नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। एमाले संवाद र वार्ताबाट भाग्न खोजेको सर्वदलीय बैठकको निष्कर्ष। आफ्ना मागका बारेमा एमालेसँग मात्र छलफल गर्नुपर्ने एमाले सचेतक भट्टराईको भनाई। एमाले विधान महाधिवेशन शुक्रबारबाट सुरु। देशभरबाट झण्डै 6000 प्रतिनिधि सहभागी हुने। अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गर्ने। अमेरिकी भ्रमण सफल भएको परराष्ट्र मन्त्री डाक्टर खड्काको भनाई। नेपालको परराष्ट्र नीति अन्तर्राष्ट्रिय परिवेश अनुसार बनाउनु पर्नेमा जोड। बिहिबार फेरि घट्यो नेप्से। 32 अङ्कभन्दा धेरैले बजार घट्दा 3 अर्बको मात्रै कारोबार। र कतारमा कोरोना संक्रमितको संख्या घटेसँगै प्रतिबन्धहरू खुकुलो। अनिवार्य मास्क लगाउनु नपर्ने। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा बसेको सर्वदलीय बैठकले संसद सुचारू गर्ने विषयमा जिम्मेवार ढङ्गले प्रस्तुत हुन एमालेलाई आग्रह गरेको छ। बालुवाटारमा बिहिबार बसेको बैठकले संघीय संसद सञ्चालनमा जिम्मेवार बन्न एमाले अध्यक्ष केपी ओलीलाई आग्रह गरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। बैठकमा सबै दललाई आमन्त्रण गरिए पनि नेकपा एमाले सहभागी भएको थिएन। प्रवक्ता कार्कीले एमाले संवाद र वार्ताबाट भाग्न खोजेको र जुन कुरा मुलुकको आवश्यकता भन्दा भिन्न रहेको उल्लेख गरेका छन्। संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई प्रमुख प्रतिपक्षी दल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबैलाई आमन्त्रण गरिएको थियो र प्रधानमन्त्रीजीले आयोजना गरेको यस बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू उपस्थित हुनुभयो। तर प्रमुख प्रतिपक्षी दल एमाले आज उपस्थित हुनु भएन र उहाँहरूले संसद अवरोध गरिरहनु भएको छ र उहाँहरूसँग संवाद र वार्ता गर्नका निमित्त योभन्दा अगाडि सभामुखजीले पनि एउटा यस्तै किसिमको सर्वदलीय बैठकको आयोजना गर्नुभयो। त्यहाँ पनि उहाँहरू अनुपस्थित हुनुभयो र अहिले सम्माननीय प्रधानमन्त्रीजीले आयोजना गरेको बैठकमा पनि उहाँहरू अनुपस्थित हुनुभएको छ। यसले उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले भने आफ्ना मागका बारेमा सरकारले एमालेलाई मात्र छलफलमा बोलाउनु पर्ने बताएका छन्। बिहिबार संसद भवन नयाँ बानेश्वरमा भट्टराईले आफूहरूले उठान गरेका मुद्दामा सत्तापक्ष वा सभामुखले समाधानमुखी प्रयासका लागि एमालेसँग मात्रै सिधै छलफल गर्नुपर्ने बताएका हुन्। एमाले संवादमा विश्वास गर्ने भएकाले शान्तिपूर्ण समाधानका लागि छलफल गर्न तयार रहेको बताएका छन्। यदि सभामुखज्यूलाई एमालेलाई हामीले चित्त बुझाउनु पर्छ संसदका लागि भन्ने लाग्यो भने उहाँले सिधासिधी एमालेको नेतृत्वसँग संवाद गर्दा भइगयो। प्रधानमन्त्रीज्यूलाई नेकपा एमालेमा को संसदमा सहयोग चाहिन्छ, बाहिर सहयोग चाहिन्छ, प्रमुख प्रतिपक्षी दललाई समेट्नुपर्छ भन्ने प्रधानमन्त्रीज्यूलाई लागेको भए उहाँले पनि सिधासिधी प्रमुख विपक्षी दलको नेतासँग कुरा गर्नु भइहाल्छ। नेकपा एमाले संवादमा विश्वास गर्छ, लोकतन्त्रमा विश्वास गर्छ र शान्तिपूर्ण समाधानको पक्षमा सधैँ रहेको पार्टी हो। त्यसकारणले गर्दा हामी जोसुकैसँग पनि संवाद चाहिँ गर्न सक्छौँ, तर त्यो समाधान खोजेको हो कि देखाउन गरेको हो भन्ने कुरा मात्रै। 14 जना सांसदहरूलाई पदबाट बर्खास्त गर्नुपर्ने माग गर्दै एमाले गत 23 भदौबाट संघीय संसदका बैठकहरूमा निरन्तर अवरोध पुर्याउँदै आएको छ। यसअघि बसेको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले गतिरोध अन्त्यका लागि सर्वदलीय बैठक मार्फत निकास खोज्न रुलिङ गरेपछि बैठक बोलाइएको थियो। काठमाडौँमा बिहिबारदेखि सभा जुलुस गर्न नपाइने भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बिहिबार एक आदेश जारी गर्दै अर्को आदेश नभएसम्मका लागि सभा जुलुस गर्न प्रतिबन्ध लगाएका छन्। कोरोना महामारीको जोखिम यथावत रहेको भन्दै बढी भिडभाड हुने कार्यक्रमहरू आयोजना गर्न रोक लगाएको हो। चाडपर्व तथा कोरोना महामारीलाई ध्यानमा राखेर आदेश जारी गरिएको छ।
चाडपर्व मनाउँदा पनि आफ्नै परिवारभित्र मात्र मनाउन आग्रह गरिएको छ। होटल, पार्टी प्यालेस लगायतले पनि स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने आदेशमा उल्लेख छ। यस्तै सार्वजनिक यातायातको टिकट काट्दा आधिकारिक काउन्टरबाट मात्र काट्न यात्रुहरूलाई आग्रह गरिएको छ। बसमा यात्रुले अनिवार्य मास्क लगाउनुपर्ने, चालक सहचालकले मास्क, भाइजर र ग्लोभ्स लगाउनुपर्ने तथा बसको ढोकामा अनिवार्य सेनिटाइजर राख्नुपर्ने आदेशमा उल्लेख छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले बिहिबार पनि प्रतिनिधि सभा बैठकमा नाराबाजी सहित विरोध जनाएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा बिहिबार बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उठेर विरोध गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए। विरोधका बीच नै सभामुख सापकोटाले राष्ट्रपति कार्यालयबाट अध्यादेश खारेज तथा विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाएका थिए। त्यस्तै बैठकमा प्रधानमन्त्रीको तर्फबाट कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन पेश गरेका थिए। विरोधपछि सभामुख अग्नि सापकोटाले सहज रूपमा सभा सञ्चालन गर्नका लागि सहयोग गर्न अनुरोध समेत गरेका थिए। उनले अदालतमा विचाराधीन विषयमा संसदमा छलफल नहुने भन्दै ध्यानाकर्षण समेत गराएका थिए। नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि संघीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। नेकपा एमाले शुक्रबारबाट ललितपुरमा सुरु हुने पार्टीको प्रथम विधान महाधिवेशनको तयारी पूरा भएको जनाएको छ। मूल व्यवस्थापन समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा हुने महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। महाधिवेशनको उद्घाटन केपी शर्मा ओलीले गर्ने र बन्द सत्रमा केन्द्रीय कमिटिको तर्फबाट अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्ने मूल व्यवस्थापन उपसमिति संयोजक खिमलाल भट्टराईले जानकारी दिएका छन्। महाधिवेशनको दोस्रो दिन असोज 16 गते समूह छलफल र समूह नेताबाट सुझावहरूको प्रस्तुति गरिनेछ। तेस्रो दिन असोज 17 गते दस्तावेज प्रस्तुताहरूको समूह छलफलबाट आएका सुझाव एवं उठेका विषयहरूमा जवाफ दिने कार्यक्रम रहेको भट्टराईले बताएका छन्। महाधिवेशनमा 6000 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता हुने भन्दै भट्टराईले हलभित्र नअटेका प्रतिनिधिलाई केन्द्रको उपयुक्त स्थानमा व्यवस्थापन गरिने बताएका छन्। यस महाधिवेशनको उद्घाटन भोलि असोज 15 गते अपराह्न 12:15 बजे पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले भव्य समारोहका बीच पानसमा बत्ती बालेर गर्नुहुनेछ। उद्घाटनका क्रममा महाधिवेशनको प्रचार स्वरूप बेलुन उडाइनेछ, राष्ट्रिय गान गाइनेछ र शहीदहरूप्रति श्रद्धाञ्जलीपछि महाधिवेशनको कार्यसूचीहरूमा प्रवेश गरिनेछ। महाधिवेशनको उद्घाटन सत्रलाई पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका नेता कमरेडहरूले सम्बोधन गर्नुहुनेछ। पत्रकार सम्मेलनमा विधान महाधिवेशन मूल व्यवस्थापन समितिका संयोजक रामबहादुर थापा बादलले महाधिवेशनमा 3वटै प्रतिवेदनमा विस्तृत छलफल गरेर आवश्यक निर्णय गरिने जानकारी दिएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाका विषयगत समितिका सभापतिले राज्यका सबै निकायमा महिलाको समानुपातिक सहभागिताको विषय संविधानको कार्यान्वयनको विषय भएको बताएका छन्। संसद सचिवालयले बिहिबार बानेश्वर स्थित संसद भवनमा आयोजना गरेको कार्यक्रममा उनीहरूले संविधानको प्रस्तावनामा नै सहभागिता मात्रै नभएर समानुपातिक सहभागिता उल्लेख भएको बताएका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले संविधानको सही व्याख्या हुनुपर्नेमा जोड दिँदै संविधानमा 1/3 सहभागिता उल्लेख नभएको बताएकी छिन्। नेपाली कांग्रेसका प्रमुख सचेतक पुष्पा भुसालले संविधान र विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा धेरै किसिमका सम्झौता भए पनि त्यसको कार्यान्वयनको अवस्था फितलो रहेको बताएकी हुन्। अब हाम्रो चाहिँ विनम्रता, हाम्रो सहनशीलता, आज्ञाकारिता यस्ता कारणले गर्दाखेरि संविधानको पनि अपव्याख्या भएको छ। म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने हामीले कहिले पनि यो राज्यको हरेक निकायमा 33% भन्ने कुराहरू नभनौँ भन्छु। 33% त कहाँ गएर भन्यो भने यो संघीय संसदको प्रतिनिधित्व त्यसमा पनि मेरो अलग्गै चाहिँ छ। राष्ट्रिय सभा केही कुरा चाहिँ इन्दुले उठाउन खोज्नु भयो। राष्ट्रिय सभाको प्रतिनिधि सभालाई एकै ठाउँमा राख्नु हुँदैन भन्ने मेरो अलग्गै आफ्नै मान्यता छ।
मिसाएर संविधानले मिसाएर त्यो आफ्नो ठाउँमा छ। अब यहाँ अहिले यो विषय चाहिँ छलफलको विषय भएर कुनै दिन यही विषयमा छलफल गरौँला। र यहाँनिरको चाहिँ के हो भन्दाखेरि 33% भनेर त्यहाँ गएर भनियो, प्रदेश सभामा 33% भनेर भनियो, स्थानीय निकायमा मैले अलिकति लिङ्गलाई करेक्सन गर्न खोजेँ, संविधानमा प्रमुख र उपप्रमुखको चाहिँ व्यवस्था गरिएको छैन। त्यो निर्वाचन ऐनमा हो त्यो व्यवस्था होइन। अब संविधानले व्यवस्था भएको 4 जना वडा सदस्य मध्ये 2 जना वडा सदस्य भन्ने छ। र त्यस पछाडि तपाईँले हेर्ने हो भने चाहे मन्त्री परिषदको कुरा गरौँ, कार्यपालिकाको कुरा गरौँ, न्यायपालिकाको कुरा गरौँ, संवैधानिक आयोगहरूको कुरा गरौँ, समावेशी मात्रै कुरा छ, समानुपातिक हुने छैन। समानुपातिक समावेशी भने पछाडि चाहिँ जनसङ्ख्याको अवस्थिति जस्तो छ त्यो अनुसार प्रतिनिधित्व हुनुपर्ने हो। अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले महिलाको शिक्षा र स्वास्थ्यमा राज्यले ध्यान दिनुपर्ने आवश्यकता रहेको बताएका थिए। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राष्ट्रिय हित र कूटनीतिक सम्बन्ध विस्तारका दृष्टिले आफ्नो अमेरिका भ्रमण सफल भएको बताएका छन्। अमेरिकामा भएको संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा सहभागी भई बिहिबार स्वदेश फर्के लगत्तै त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै मन्त्री खड्काले महासभामा कोभिड-19 महामारी, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य सहितका विषयमा नेपालको स्पष्ट धारणा राखेको जानकारी दिएका छन्। मन्त्री खड्काले दिगो विकास लक्ष्य प्राप्तिका लागि सहयोग तथा संयुक्त राष्ट्रसङ्घको सहकार्यबारे पनि छलफल भएको बताएका छन्। महासभामा भाग लिने क्रममा साइडलाइन छलफल भएको र नेपाल र अन्य देशको सम्बन्धका बारेमा पनि कुराकानी भएको उनको भनाइ छ। मैले सम्बोधन गर्ने क्रममा मुख्यतः विश्वलाई कोभिड-19 को जुन अत्यन्त ठुलो दुष्प्रभाव छ त्यसबाट मुक्त गर्नको लागि सबै राष्ट्रहरूलाई खोप तथा अन्य उपकरण तथा औषधि उपचारमा समान पहुँच, त्यस्तै गरेर बदलिँदो जलवायु परिवर्तनले हाम्रो हिमालय श्रृङ्खलामा ल्याएको परिवर्तनहरूको बारेमा पनि विश्व अझ बढी सचेत र जागरुक हुनुपर्छ भन्ने कुरा, त्यस्तै गरेर कम विकसित र भूपरिवेशित राष्ट्रको अधिकारका कुराहरू हुनलाई आवश्यक साधन र स्रोतको व्यवस्था गर्ने कुरा। त्यसकारण त्यो एउटा पक्ष छ भन्दाखेरि मूल पक्ष हाम्रो यहाँ बात, हामी यहाँ डिभाइडै छौँ। हामी पार्टीले फिक्स विदेश नीति भन्छौँ, कङ्ग्रेसको एउटा नीति अर्काको, त्यस्तो कहीँ हुन्छ। कङ्ग्रेसको आफ्नो बेग्लै पराष्ट्रिय नीति केही इलिमेन्टमा होला, कहीँ बढी इन्भेस्ट गर्नुपर्ने कुराहरू होला, तर सम्बन्ध त राष्ट्रिय हित हो नि, राष्ट्रको हित, जनताको हित, यो देशको समग्र हित। समग्र हितमा हामी विभाजित हुँदाखेरि त त्यसरी नै हाम्रो पराष्ट्रिय देशको आधारमा यो जब गयो त्यो नै कमजोर भइहाल्छ। र एउटा थाहा छ, एउटा सानो उदाहरण म दिन्छु। कहिलेकाहीँ तपाईँको एउटा गाउँमा अलिकति हुने खाने भन्छन्, अलिकतिर अलिक कम हुने खाने हुन्छ। कम हुने खानेमा होहल्ला हुन थाल्यो, यताउति के झगडा हुन थाल्यो भनेदेखि अलिक हुने खाने होटल जाने त्यहाँ के भइरहेको छ भनेर हेर्छन्, अनि त्यहाँ भर्सेकै मिलाउनु गन्छन्, झगडा पाउनु गर्लान्, के गर्लान्। त यो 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 इन्टरनेसनल पोलिटिक्समा यो एउटा फ्याक्ट हो, तथ्य हो। किनकि अब त्यसले ती देशको पनि हितमा प्रभाव पर्ने भएको हुनाले के कसो भइरहेको छ भन्ने कुराको चासो चिन्ता दिने गर्छन्। यो अमेरिकामा तुलेर अन्त पहिला अमेरिकामा लिनु, दक्षिण अमेरिका, दक्षिण अमेरिकातिर, अनि विश्वभरि उसको। त्यस कारण यो हुन्छ। त्यस कारण हामीले राष्ट्रिय सहमतिमा हाम्रो नीति बनाउने। फरक प्रसङ्गमा उनले नेपालको परराष्ट्र नीति आपसी समझदारी र अन्तर्राष्ट्रिय परिवेश अनुसार बनाउनु पर्नेमा जोड दिएका थिए। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 32.51 अङ्क अर्थात् 1.22% घटेको छ। आज नेप्से परिसूचक 2633.42 अङ्कमा झरेको हो। आज विकास बैंक समूहको शेयर 155 अङ्क, हाइड्रो पावरको 2,
फाइनान्सको 68, निर्जीवन बीमाको 104 अङ्क, माइक्रो फाइनान्सको 38 र जीवन बीमा समूहको शेयर 101 अङ्कले घटेको छ। समग्र बजार घटे पनि व्यापार समूहको शेयर 118 अङ्कले बढेको छ। आज गुडविल फाइनान्स, प्रिमियर इन्सुरेन्स र हिमालयन पावर पार्टनरको शेयर 6% भन्दा धेरैले घटेको छ। बजार घट्दा पनि नेपाल फाइनान्स, मनकामना स्मार्ट लघु वित्तीय संस्था र मैलुङ खोला जलविद्युत कम्पनीको शेयर 10%ले बढेको छ। आज 225 कम्पनीका 73,21,000 किता शेयर 3 अर्ब 70 करोड रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै नेपाल बैंक लिमिटेडको 12 करोड रुपैयाँको शेयर कारोबार भएको छ। नेपाल पुलिस क्लब 6औं संस्करणको NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राकेप कबड हलमा बिहिबार भएको दोस्रो क्वार्टर फाइनलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिस अन्तिम 4 मा पुगेको हो। राष्ट्रिय टोलीका खेलाडीको बहुल्यता रहेको पुलिसले ढोरपाटनमाथि 25-19, 25-18 र 25-19 को सेटमा जित निकाल्यो। यस जितसँगै पुलिस सेमिफाइनलमा पुग्ने दोस्रो टिम बनेको छ। यसअघि साबिक विजेता हेल्प नेपाल सेमिफाइनलमा प्रवेश गरिसकेको छ। बिहिबार भारतीय खेलाडीसहित कोट उत्रिएको हेल्पले नयाँ बजार सामाजिक युवा क्लबमाथि 25-20, 25-10 र 25-17 को सेटमा जित निकाल्यो। त्यस्तै बिहिबार नै भएको महिलातर्फको खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटमा पराजित गर्यो। न्यू डायमन्डले आर्मीलाई 27-25, 25-22 र 25-20 को सेटमा पराजित गर्यो। त्यस्तै त्रिपुरेश्वर स्थित राकेप कबडहलमा बिहिबार अर्को विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफ महिला टिम समूह विजेता बनेको छ। प्रतिस्पर्धात्मक खेलमा एपीएफले पुलिसमाथि 25-14, 21-25, 25-18 र 25-19 को सेटमा जित निकालेको छ। कतारले कोरोना संक्रमण रोकथामका लागि लगाएको विभिन्न प्रतिबन्धहरू खुकुलो बनाउँदै लगेको छ। कोरोना संक्रमण दर घटेको भन्दै कतारले अनिवार्य मास्क, भौतिक दूरी लगायतको व्यवस्थामा खुकुलो बनाउँदै लगेको अल जजिराले लेखेको छ। बुधबार बसेको कतारको मन्त्री परिषद बैठकले आउँदो अक्टोबर 3 देखि बाहिरी काममा मास्क अनिवार्यको व्यवस्था हटाउने निर्णय गरेको छ। तर सार्वजनिक कार्यक्रम, बजार र प्रदर्शनीहरूमा भने मास्क अनिवार्य नै छ। यसका साथै बजार र मलहरू पनि पूर्ण रूपमा सञ्चालन हुन पाउनेछन्। सरकारी र निजी क्षेत्रका कार्यालयलाई पनि पूर्ण रूपमा काम सञ्चालनको लागि अनुमति दिएको छ। तर मस्जिद, विद्यालय, अस्पताल लगायतका स्थानमा जाँदा भने मास्क अझै पनि अनिवार्य नै गरेको छ। भित्री रेस्टुरेन्ट र क्याफेहरू पनि 75% क्षमताका साथ खुल्न पाउने भएका छन्। कतारको स्वास्थ्य मन्त्रालयले बुधबार 51 नयाँ कोरोना संक्रमित भेटिएको जनाएको छ, जसमध्ये 25 जना भने बाहिरबाट आएका मानिसमा कोरोना संक्रमण देखिएको कतारले जनाएको छ। बुधबारसम्म कतारमा 2,36,558 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 605 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। कतारले अहिलेसम्म 47 लाख डोज कोरोनाको खोप मानिसहरूलाई लगाइसकेको छ। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।